निर्वाचित समिति का अधिकृत नेपाल शिक्षक संघ बराट क्षेत्र का सभापति कृष्ण गुरागाई को सभाध्यक्ष में शनिवार एक कार्यक्रम को आयोजना करी निर्वाचित पदाधिकारी तथा सदस्य प्रमाणपत्र वितरण कर असोज 9 गते संपन्न उक्त अधिवेशनबाट नगर सभापति रमेश कार्की को नेतृत्व में उपसभापति युवराज श्रेष्ठ जितबहादुर कार्की सचिव प्रतीक राय हरिकृष्ण भट्टराई सह सचिव दीवान सिंह राय संतोष भंडारी सहित प्रत्यक्ष में 33 सदस्य र समानुपातिक प्रणालीबाट 22 सदस्य निर्वाचित भएर आएका छन्। कार्यक्रमका प्रमुख अतिथि सुनसरी क्षेत्र नम्बर 4 का सभापति अयुब अन्सारीले जितमा खुशियाली र हारमा निराश नहुन आग्रह गरेका छन्। संगठनलाई मजबूत र सबैलाई मिलाएर अगाडि बढ्न नवनिर्वाचित समितिलाई आग्रह गर्दै बधाई एवं शुभकामना व्यक्त गरेका थिए। नेपाली कांग्रेस सुनसरीका सचिव केदार भण्डारीले स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न नवनिर्वाचित समितिलाई आह्वान गरेका थिए। अधिवेशनलाई जित हारको रूपमा नली नेतृत्व चयन प्रक्रियाको रूपमा बुझ्न समेत आग्रह गरेका छन्। उक्त कार्यक्रममा नगर सभापतिका प्रत्याशी निवर्तमान नगर सह सभापति रत्नबहादुर राउतले नवनिर्वाचित नेतृत्वलाई शुभकामना दिँदै यो अधिवेशन गैर पार्टी संघको प्रतिद्वन्द्व नभई काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धा भएको बताउँदै काङ्ग्रेसको कार्यकर्ताहरूलाई भोलिको दिनमा अन्य गैर काङ्ग्रेससँग लड्न सक्ने र आफ्नो राजनीतिक शक्ति प्रदर्शन गर्न सक्ने बनाउन अबको कार्यसमिति लाग्नुपर्नेमा जोड दिए। नवनिर्वाचित नगर सभापति रमेश कार्कीले पार्टीको शिर उच्च बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नगर सभापति कार्कीले दैनिक 12 घण्टा काङ्ग्रेसको संगठनमा काम गर्ने घोषणा पनि गरेका छन्। आगामी स्थानीय निर्वाचनमा 1-11 वडा र नगर प्रमुख एवं उपप्रमुख विजय गराउने उद्देश्यसहित काम गर्ने पनि बताएका छन्। सुनिश्चित गराउनको निम्ति मेरो अब चलायमान हुने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई विश्वास छ यो मबाट एक्लै सम्भव छैन, यसको निम्ति तपाईँहरूलाई चिन्ता राख्न सक्ला। अब रमेश कार्कीको नेतृत्वले प्रचेतन नगरलाई अब ध्वस्त बनाउँछ बिगार्ला भन्ने कुराको चिन्ता होला, तर चिन्ता नलिनुहोस्। म अब दिनमा कम्तीमा 12 घन्टा नेपाली काङ्ग्रेसको निम्ति पार्टीको निम्ति चुस्त दुरुस्त र चलायमान बनाउनको निम्ति मेरो हरेक समय यसमा खर्चिनेछु। अब आउँदै गरेको हामीले प्राचेतन नगरको काङ्ग्रेसलाई सुदृढ गराउनुपर्छ भन्ने कुरामा हामी कटिबद्ध थियौँ, यसैको लागि हामी लडेका थियौँ र आज तपाईँहरूले सुन्नु नै भयो। मेरो आदरणीय भेनाजुले यस स्टेजमा उभिँदै गर्दा उहाँले भन्नुभयो, मलाई चिन्ता छ, मलाई पीड छ प्राचेतन काङ्ग्रेसको अबको दिनमा। कार्यक्रमका सभाध्यक्ष गुरागाईले अधिवेशन सफल पार्न भूमिका निर्वाह गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका थिए। उक्त प्रमाणपत्र वितरण कार्यक्रममा राईसङ्घ सुनसरी सभापति सन्त कुमार राई, जिल्ला सदस्य मुना अधिकारी दिपेशसङ बस्नेत, महाधिवेशन प्रतिनिधि सुशीला खनाल, नेपाली काङ्ग्रेस महासमिति सदस्य बाबुराम विष्ट, रेवती रमन दुलाल, नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 4 प्रदेश सभा कका सभापति उपेन्द्र बहादुर कटुवाले नवनिर्वाचित कार्य समितिलाई शुभकामना व्यक्त गरेका थिए। न्यूज पार्क को लागि बराट क्षेत्रबाट सुदन गुरागाई।